नमस्ते, म नारायण श्रेष्ठ। मेरो च्यानलमा सबैलाई स्वागत छ। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएन भने कृपया सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्दिनु होला। मैले यो भिडियोदेखि एसई क्लास 10 को कम्पल्सरी म्याथ को कोर्स सुरु गर्दैछु। सुरुमा एसई क्लास 10 को कोर्स सुरु गर्नु भन्दा अगाडि क्लास 10 मा चाहिने के कन्सेप्टहरु मैले यो भिडियोमा राखेको छु। म यो भिडियोमा मैले डाइरेक्टली यो कोर्स सुरु गर्दिन, तर क्लास 10 अथवा एसईई मा चाहिने कन्सेप्टहरु मैले यो भिडियोमा राखेको छु। त्यसैले यो भिडियोलाई मैले युनिट 0 अथवा प्रीरिक्वेस्ट साइट भनेको छु। यसमा हामी बेसिक रुल्स अफ इक्वालिटी हेरौं सुरुमा। यो चाहिँ तपाईलाई चाहियो सेट होस्, एरिथमेटिक होस्, अल्जेब्रा होस्, ज्योमेट्रिक होस्, यो कन्सेप्ट चाहिँ सबैमा युज हुन्छ। त्यसैले चाहिँ मैले यो यहाँ युनिट 0 भनेर राखेको हो। यो चाहिँ कोर्समा नभए पनि यो चाहिँ हरेक युनिट अथवामा युज हुने भएको हुनाले मैले यो पहिला सुरुमा यो एक्सप्लेन गर्छु, अनि मात्र मैले यसपछि चाहिँ अर्को भिडियोदेखि चाहिँ मैले युनिट 1 देखि मैले एसई को क्लास 10 को कोर्स सुरु गर्छु। अब यसमा हेरौँ, यसमा मैले बेसिक रुल्स अफ इक्वालिटी भनेर राखेको छु। यसमा मैले यो प्लस छ तपाईको, प्लस लाई इक्वल टु उता लाँदाखेरि चाहिँ माइनस हुन्छ, र माइनस चाहिँ इक्वल टु उता जाँदाखेरि प्लस हुन्छ। यो धेरैलाई बेसिक कन्सेप्टमा कन्फ्युज हुने भएको हुनाले मैले यसमा चाहिँ मैले बेसिक रुल भनेर राखेको हो। यसमा मैले भनिहालेँ, प्लसलाई इक्वल टु उता लाँदाखेरि माइनस हुन्छ। फर इक्जाम्पल मैले यसमा एउटा इक्जाम्पल पनि लिएको छु। यसमा मैले एक्स प्लस टु इक्वल टु थ्री भनेको छ, होइन? यो टुलाई मैले यता इक्वल टु यता लाँदाखेरि के हुन्छ, यो प्लस टु चाहिँ माइनस टु हुन्छ। त्यसैले यो चाहिँ के हुन्छ, यो चाहिँ एक्स मात्र बाँकी रह्यो। पहिला कति थियो, आरएचएसमा 3 थियो इक्वल टु उता, र यो प्लस टु यता आएपछि के हुन्छ, माइनस टु हुन्छ। यो भन्न खोजेको यो प्लस टु यता गएपछि चाहिँ यसरी माइनस टु भएर जान्छ। त्यसरी नै यदि माइनस छ भने के हुन्छ, इक्वल टु उता जाँदाखेरि प्लस हुन्छ है, र प्लस छ भने यता राइटतिर प्लस छ भने इक्वल टु यता आउँदाखेरि माइनस हुन्छ। त्यसैले यो यसमा पनि यदि एक्स माइनस टु छ, हामीले एक्स यो माइनस टुलाई यता ल्याउँदाखेरि के हुन्छ, यो एक्स मात्र बाँकी रह्यो। यो 3 भनेको पहिला पहिल्यै भएको भ्यालु हो। यो 3 भनेको यो माइनस टू यता आउँदाखेरि के भइदिन्छ, अब प्लस टू भइदिन्छ। यसरी नै अब मल्टिप्लिकेसन चाहिँ डिभिजन भइदिन्छ, डिभिजन चाहिँ मल्टिप्लिकेसन भइदिन्छ। यसलाई एक्सप्लेन गर्नको लागि मैले यदि तपाईँको 2x इक्वल टु 3 छ भने यो 2 लाई मैले यता ल्याउँदाखेरि के हुन्छ, यो डिभिजन हुन्छ। त्यसैले यो एक्स भने कति हुन्छ, एक्स भनेको चाहिँ पहिला 3 थियो, अब यो चाहिँ के भन्छ, 3 डिभिजन हुन्छ है। डिभिजन भनेको 5 हो, 3 डिवाइड बाई 2 भइदिन्छ। यदि तपाईँको डिभिजन छ भने के भइदिन्छ, डिभिजन छ भने तपाईँको के हुन्छ, मल्टिप्लिकेसन हुन्छ है। यो चाहिँ माथिको चाहिँ तल आइदिन्छ है। 2x इक्वल टु 3 भनेको चाहिँ के भइदियो, यो माथि छ भने यो चाहिँ के हुन्छ, इक्वल टु उता जाँदाखेरि तल जान्छ है। भनेको मतलब मल्टिप्लिकेसन छ भने डिभिजन हुन्छ, डिभिजन भनेको मुनि छ भने माथि जान्छ। भनेको मतलब डिभिजन छ भने मल्टिप्लिकेसन हुन्छ है। फर इक्जाम्पल एक्स डिभाइड बाई 2 छ भने के हुन्छ, अब एक्स भनेको एक्सै भयो, 3 भनेको पहिला थियो, अब यो यो डिभिजन बाई 2, यो डिभिजन बाई 2 यता जाँदाखेरि के हुन्छ, मल्टिप्लिकेसन हुन्छ। त्यसैले 3 इन्टु 2 हुन्छ। र यदि तपाईँको पावर छ, पावर छ भने चाहिँ इक्वल टु यता उति जाँदाखेरि रुट हुन्छ है, र रुट छ भने इक्वल टु यता उति जाँदाखेरि के हुन्छ, पावरमा हुन्छ। पावर छ भने रुट हुन्छ, रुट छ भने पावर हुन्छ। त्यसैले यसमा के हुन्छ, यो यसलाई मैले यसलाई एक्स लेखिहालेँ, यसमा यो 2 भनेको पहिल्यै भइहाल्यो। यो पावर 4 छ भने के हुन्छ, यो यता जाँदाखेरि यो चाहिँ रुट हुन्छ है, रुट 4th पावर हुन्छ है, यहाँ रुटमा रुट फोर्ट हुन्छ यो। र यो रुट छ भने के हुन्छ, यो चाहिँ रुट छ भने चाहिँ पावरमा हुन्छ। यो एक्स भनेको एक्स भयो, यो रुटलाई, यो रुटलाई इक्वल टु यता गयो भने के हुन्छ, यो 3 भनेको पहिले थियो, यो भनेको के हो, यो रुट भनेको चाहिँ यो चाहिँ रुट 2 भन्न खोजेको हो। त्यसैले यो चाहिँ रुट छ भने के हुन्छ, पावर 2 हुन्छ।
यसरी तपाईँले यो कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। यो चाहिँ सेट एरिथमेटिक अल्जेब्रा जियोमेट्री जहाँ पनि हुन्छ यो कन्सेप्ट, त्यसैले चाहिँ यो कन्सेप्ट बुझ्नु होला है। मैले फेरि पनि भन्छु, प्लस छ भने माइनस छ भने प्लस हुन्छ, मल्टिप्लिकेसन छ भने डिभिजन हुन्छ, डिभिजन छ भने मल्टिप्लिकेसन हुन्छ, पावर छ भने रुट हुन्छ, रुट छ भने पावर हुन्छ है। यसमा यदि एक्सको पावर 4 = 2 छ भने के हुन्छ, एक्सको पावर 4 = 2 हुन्छ है। अर्को इक्जाम्पल यदि तपाईँसित यहाँ मैले यसमा यो एउटा अझ यसमा यो एउटा इक्जाम्पल दिएँ है, तपाईँसित x² = यसमा 4 भएको भए के हुन्छ, यो 2 यता जाँदाखेरि के हुन्छ, 2 यता जाँदाखेरि के हुन्छ, स्क्वायर रुट हुन्छ है। स्क्वायर रुट भनेको के हो, सरी, यस्तो यस्तो रुट 4 भएर जान्छ। यो कन्सेप्ट चाहिँ बुझ्नु होला। त्यही अब अघिकै कन्सेप्टलाई मैले यसमा फेरि यसलाई चाहिँ एउटा एक्जाम्पलहरूको रूपमा लिइरहेको छु। अब यसमा हेर्नुहोस् तपाईँले, ए प्लस बी माइनस सी इगल टु डी छ, ए प्लस बी माइनस सी इगल टु डी छ। यसबाट तपाईँलाई ए निकाल भन्यो भने, कसैले ए निकाल भन्यो भने के हुन्छ, जे निकाल्नुपर्ने छ त्यसलाई लेफ्ट ह्यान्ड साइडमा राख्नुहोस्, ए निकाल्नुपर्ने छ भने यसलाई चाहिँ मैले के गर्ने, लेफ्ट ह्यान्ड साइडमा राख्ने, इक्वल टु को लेफ्टतिरको लागि लेफ्ट ह्यान्ड साइड भन्छ, इक्वल टुको राइटतिरको लागि राइट ह्यान्ड साइड भन्छ। मलाई ए निकाल्नुपर्ने छ भने यसलाई लेफ्ट ह्यान्ड साइडमा राख्नुहोस्, अरू सबैलाई राइट ह्यान्ड साइडमा पठाइदिनुहोस्। भनेको मतलब यो प्लस बीलाई पनि के गर्ने, राइट ह्यान्ड साइडमा पठाइदिने, प्लस बीलाई पनि यता पठाउने, प्लस बी यता जाँदाखेरि माइनस बी हुन्छ, त्यसैले ए इक्वल टु डी भनेको पहिले थियो, प्लस बी यता जाँदाखेरि के भयो, माइनस बी भइदियो, र यो माइनस सी यता जाँदाखेरि के हुन्छ, प्लस सी हुन्छ, त्यसैले ए इक्वल टु डी माइनस बी प्लस सी हुन्छ है। मैले यो यदि तपाईँसित ए प्लस बी माइनस सी इक्वल टु डी छ, तपाईँलाई चाहिँ कसैले ए निकाल भन्यो भने के गर्नुपर्छ, त्यो निकाल भनेकोलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा राखिदिने अनि इक्वल टु दिने आरएचएस भनेको डी पहिले डी चाहिँ पहिले थियो र अरूकोलाई चाहिँ यो लेफ्ट ह्यान्ड साइडमा भएकोलाई चाहिँ अरू सबैलाई के गरिदिने, राइटतिर पठाइदिने, यो प्लस बीलाई राइटमा पठाउँदा के भयो, माइनस बी भइदियो, यो माइनस सीलाई राइटतिर पठाउँदा के हुन्छ, माइनस सी प्लस हुन्छ भन्ने थियो अघिको रुल अनुसार, त्यसैले ए इक्वल टु डी माइनस बी प्लस सी भइदियो। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ ए माइनस बी इक्वल टु डी माइनस सी छ तपाईँको भने, ए माइनस बी है, यो चाहिँ अलिकति यो चाहिँ अलिक धेरै झुकिन्छ यस र यसमा चाहिँ अलिकति ध्यान दिएर सुन्नु होला। ए माइनस बी इक्वल टु डी माइनस सी छ, तपाईँलाई कसैले सी निकाल भन्यो भने के गर्ने, यो सीलाई लेफ्ट ह्यान्ड साइडमा राख्नुपर्छ, तर यसमा चाहिँ माइनस सी छ, यो माइनस सीलाई यहाँ हेर्नुहोस् है, यसमा चाहिँ माइनस सी छ है, तपाईँलाई सी निकाल्नुपर्ने छ, तर यहाँ हेर्दाखेरि के छ, माइनस सी छ, त्यसैले यसलाई चाहिँ सी निकाल्नुपर्ने छ भने यो माइनस सीलाई चाहिँ पहिला तपाईँ यो माइनस सीलाई चाहिँ यता पठाएर के गर्नुहोस्, प्लस सी बनाउनु है। यता आएपछि यो प्लस सी भइसक्यो है, यो सीलाई यता लिएर आएपछि सी पत्ता लगाउनुपर्ने छ, यतातिर लिएर गएपछि प्लस सी भइसक्यो, र अब यसमा चाहिँ के छ, ए र ए माइनस बी छ है, ए माइनस बी छ, अब के गर्नुपर्ने छ, हामीलाई सी मात्र निकाल्नुपर्ने छ, त्यसैले एलाई पनि उता पठाउनु पऱ्यो, बीलाई पनि उता पठाउनु पऱ्यो, त्यसैले एलाई यता जाँदाखेरि के हुन्छ, ए भनेको माइनसमा हुन्छ है, एको अगाडि के छ, केही साइन छैन भने एको अगाडि प्लस छ, त्यसैले यो माइनस सी यता आउँदाखेरि प्लस सी भयो, इक्वल टु लेखेँ, यो डीलाई जस्तै जस्तै लेखेँ, अब यो एलाई यता पठाउँदाखेरि के हुन्छ, यो भनेको एलाई यता पठाउँदा माइनस ए हुन्छ, र यो बीलाई यता पठाउँदा के हुन्छ, यो माइनस बीलाई यता पठाउँदाखेरि के हुन्छ, यो प्लस बी हुन्छ, त्यसैले चाहिँ सी भनेको चाहिँ के भयो, डी प्लस बी माइनस ए हुन्छ यसरी। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ ए प्लस बी माइनस सी इक्वल टु डी छ, कसैले तपाईँलाई सीको भ्यालु निकाल भन्यो भने के हुन्छ, सीको भ्यालु निकाल भन्यो भने के हुन्छ, यसमा चाहिँ अब पहिला माइनस सीलाई के गर्नु पऱ्यो, प्लस सी बनाउनु पर्ने हुन्छ, त्यसैले यो माइनस सी यता गएपछि प्लस सी हुन्छ है, यता गएपछि प्लस सी हुन्छ, तर यसमा के छ, डी छ है, त्यसैले हामीलाई सी एक्लै चाहिएको छ, यो डी चाहिएको छैन, हामीलाई चाहिँ सीकै भ्यालु निकाल्नुपर्ने छ, तर यहाँ चाहिँ के छ, माइनस सी छ, त्यसैले यो माइनस सीलाई पहिला प्लस सी बनाउने, प्लस सी बनाउनुको लागि के गर्ने, यो माइनस सीलाई यता पठाइदिने, यता गएपछि के हुन्छ, इक्वल टु यता गएपछि प्लस सी भइदियो, तर यसमा के भइदियो, सी र डी भयो है, हामीलाई चाहिँ सीकै भ्यालु मात्र चाहिने थियो, तर यो डी पनि आइदियो, त्यसैले यो डीलाई के गरिदिने, यता पठाइदिने, डीलाई यता पठाइदिएपछि के हुन्छ, यो माइनस डी हुन्छ है, यो डीलाई यता पठाइदिएपछि माइनस डी हुन्छ, त्यसैले यता के थियो, ए प्लस बी पहिले थियो, डीलाई यता पठाइदिएपछि के हुन्छ, माइनस डी हुन्छ, त्यसैले सी भनेको ए प्लस बी माइनस डी हुन्छ। अब अर्को हेरौँ, यदि तपाईँसित एबी इक्वल टु सी छ भने,
एबी इक्वल टू सी छ तपाईलाई कसैले ए निकाल भन्यो नि के हुन्छ यो ए र बी को रिलेशन के छ यसमा ए र बी को रिलेशन चाहिँ मल्टिप्लिकेशन छ यो मल्टिप्लिकेशन छ भने यो एउटालाई यता इक्वल टू यता लाँदा खेरि के हुन्छ यो बी लाई यता लाँदा खेरि के हुन्छ डिभिजन हुन्छ है किनकि यो मल्टिप्लिकेशन छ ए सी त के सी त कसरी तासे कसरी बसेछ मल्टिप्लिकेशन भएर बसेछ त्यसैले यो बी लाई यता जाँदाखेरि के हुन्छ यो डिभिजन हुन्छ त्यसैले ए इक्वल टू के हुन्छ सी डिवाइड बाई बी हुन्छ किनकि ए भनेको यो बी उता गइसकेपछि ए मात्र बाँकी रह्यो यतातिर लेफ्टतिर र इक्वल टू सी पहिल्यै थियो र यो बी यता कसरी आयो यो मल्टिप्लाई मल्टिप्लिकेसन थियो यो डिभिजन भएर आयो ए भयो यदि तपाईँसित एबी इक्वल टू सी छ भने कसैले तपाईँलाई बीको भ्याल्यु निकाल्यो भने के हुन्छ यो बीको भ्याल्यु निकाल्नको लागि के गर्नुपर्छ यो यसलाई फ्यालिदिनुपर्छ यतातिर तर ए र बीको रिलेसन के छ ए र बीको ए र बीको रिलेसन मल्टिप्लिकेसन छ त्यसैले ए यता जाँदाखेरि के हुन्छ यता जाँदाखेरि डिभिजन भएर जान्छ है त्यसैले बी अब ए यता गएपछि बी मात्र बाँकी रह्यो इक्वल टू सी पहिल्यै थियो र यो एलाई यता फ्यालिदिएपछि के हुन्छ एलाई यता फ्यालिदिएपछि ए मल्टिप्लिकेसन थियो अब इक्वल टू उता गइसकेपछि के हुन्छ डिभिजन भइदिन्छ त्यसैले बी इक्वल टू सी डिभाइड बाई ए हुन्छ यदि तपाईँसित एबी इक्वल टू सिडी छ भने कसैले तपाईँलाई ए एबी इक्वल टू सिडी छ भने चाहिँ यो कस्तो हुन्छ नि यो र यो चाहिँ क्रस मल्टिप्लिकेसन हुन्छ है यसलाई चाहिँ ए इन्टु डी बी इन्टु सी हुन्छ यस्तो चाहिँ ए इन्टु डी इक्वल टू बी इन्टु सी हुन्छ यसलाई चाहिँ क्रस मल्टिप्लिकेसन भन्छ अब तपाईँलाई कसैले अब यो फेरि यही मैले लिएँ एबी इक्वल टू सिडी छ कसैले चाहिँ तपाईँलाई एको भ्यालु निकाल यसबाट एको भ्यालु निकाल भन्यो भने के गर्ने ए ए डिभाइड बाई बी इक्वल टू सी डिभाइड बाई डी छ भने कि तपाईँलाई कसैले एकै भ्यालु मात्र चाहियो मलाई ए एकै भ्यालु चाहियो भने के गर्ने यो बीलाई यता फ्यालिदिनु पऱ्यो है बीलाई के गर्नु पऱ्यो इक्वल टू यता ल्याउनु पऱ्यो त्यसैले बीलाई इक्वल टू यता ल्याउँदाखेरि लेफ्टतिर के बाँकी रह्यो ए मात्र बाँकी रहन्छ राइटतिर के हुन्छ सी डिभाइड बाई डी थियो यो बी चाहिँ के छ यसमा ए र बीको रिलेसन के छ डिभिजन छ त्यसैले यो राइटतिर जाँदाखेरि के हुन्छ मल्टिप्लिकेसन हुन्छ है त्यसैले बी इन्टु सी हुन्छ है मल्टिप्लाई भनेको बी इन्टु सी हुन्छ यो चाहिँ मल्टिप्लाई हुन्छ त्यसैले ए इक्वल टू बिसी डिभाइड बाई डी हुन्थ्यो किनकि डी पहिले मुनि थियो यो बीलाई मात्र उता जाँदाखेरि बी र सी के हुन्छ मल्टिप्लाई हुन्छ अब तपाईँलाई यहाँ एबी इक्वल टू एबी इक्वल टू सरी ए डिभाइड बाई बी इक्वल टू सी डिभाइड बाई डी छ कसैले तपाईँलाई सीकै भ्यालु निकाल भन्यो भने सीको भ्यालु निकाल भन्यो भने सीलाई एक्लै पार्नु पऱ्यो सीलाई एक्लै पार्दाखेरि के हुन्छ यो डीलाई फ्यालिदिनु पऱ्यो है सीको सी त को तासेर बसिरहेछ डी तासेर बसिरहेछ कसरी डिभिजन भएर बसिरहेछ यो डीलाई कता फ्यालिदिनु पऱ्यो यता फ्यालिदिनु पऱ्यो डिभिजन छ भने के हुन्छ मल्टिप्लिकेसन हुन्छ त्यसैले यो मल्टिप्लाई हुँदाखेरि के हुन्छ एडी हुन्छ डिभाइड बाई बी हुन्छ है सी भनेको एडी डिभाइड बाई बी हुन्छ अब एबी इक्वल टू सिडी छ तपाईँलाई कसैले बीकै भ्यालु निकाल भन्यो है यसमा चाहिँ एबी इक्वल टू सिडी छ कसैले बीकै भ्यालु निकाल भन्यो भने के गर्ने अब बीकै भ्यालु निकाल्नुपर्ने छ बीको भ्यालु बी मुनि छ बीलाई पहिला माथि बनाउनु माथि पठाइदिनु पऱ्यो बीलाई माथि जानु पऱ्यो है किनकि बीकै भ्यालु निकाल्नुपर्ने छ त्यसैले बीलाई माथि पठाउने अब बीलाई यहाँ आयो है बी सीको ठाउँमा आयो सीलाई चाहिँ बीको ठाउँमा पठाइदिने है बीको भ्याल्यु निकाल्नु छ भने यो बीलाई पहिला माथि लानु पऱ्यो त्यसपछि यो बीसित तासिएको के छ अब यो सीलाई मैले यता ल्याइदिएँ ए डिभाइड बाई सी हुन्छ र यो अझै यो मुनि के यसको यो मैले यहाँ स्टेप लेखेँ है यसको चाहिँ यो भनेको ए डिभाइड बाई के हुन्छ वान छ है बी यता गइदियो होइन यो चाहिँ के हुन्छ बिसी डिभाइड बाई डी हुन्छ अब यसबाट चाहिँ के हुन्छ बी भनेको यो सीलाई फेरि यता पठाइदिनु पऱ्यो यो डीलाई यता पठाइदिनु पऱ्यो एडी डिभाइड बाई सी हुन्छ यो कन्सेप्ट चाहिँ अति नै जरुरी छ है यदि यसमा कन्फ्युजन छ भने मलाई तपाईँले कमेन्ट गर्नुहोस् यो चाहिँ धेरै प्र्याक्टिस गर्नु है तपाईँहरूले किनकि यो बेसिक कन्सेप्ट थाहा नभइकन तपाईँले यो क्लास टेनमा क्वेसनहरू सल्भ गर्नलाई धेरै मुस्किल हुन्छ यो कन्सेप्ट तपाईँहरूले 8, 9, 7 पनि पढिसक्नुभयो होला त्यही पनि मैले यसमा रिभिजन गरिरहेको छु तपाईँहरूलाई क्लास टेनको कोर्स सुरु गर्नुभन्दा अगाडि मैले यो रिभिजन मात्र गरिरहेको छु यो कुनै पनि यो कुनै च्याप्टरमा छैन यो कोर्स यो कन्सेप्टहरू त्यसैले मैले यो चाहिँ क्लास 7, 8, 9 मैले यो रिभिजन गरिरहेको छु यदि तपाईँ कन्फ्युजन हुन्छ भने मलाई तपाईँले मेसेज गर्नु अथवा कमेन्ट गर्नुहोस् र यो चाहिँ धेरै नै प्र्याक्टिस गर्नु यस्तो कन्सेप्ट है अब यसमा
यदि तपाईको इक्वेसन फर्म मा छ है यदि तपाईको x + a = y + a छ भने मैले यो a र a लाई क्यान्सल गरेर के हुन्छ यसलाई 0 भन्न मिल्छ किनकि यो a यता जाँदा खेरि के हुन्छ यो किन यो यो भनेको चाहिँ a र a क्यान्सल गरेर के हुन्छ x = y हुन्छ है किन यस्तो हुन्छ यो मैले यहाँ डिटेल मा देखाए है x है यो a यता जाँदा खेरि x यो a उता जाँदा खेरि के हुन्छ यो यो a उता जाँदा खेरि -a हुन्छ a - a भने कति हुन्छ 0 हुन्छ त्यसैले x = के हुन्छ y हुन्छ त्यसैले यो चाहिँ डाइरेक्ट तपाईले x = भयो x + a y = y + a छ नि त तपाईले a a क्यान्सल गर्नुस् त भनेको डाइरेक्ट x = y लेख्न सक्नुहुन्छ यसरी नै यदि x - b y - b छ नि यो - b - b के छ यता नि - b छ यता नि - b छ त्यसैले यो - b र - b क्यान्सल गरे तपाईले यसमा नि x = y लेख्न सक्नुहुन्छ है यो - b यो माइनस बी त जाँदा प्लस बी हुन्छ माइनस बी प्लस बी भनेको 0 हुन्छ है यसमा चाहिँ तपाईले यो क्यान्सल गरेर यो ए र ए क्यान्सल गरेर 0 हुन्छ भन्ने नि भयो माइनस बी र माइनस बी क्यान्सल गरेर 0 हुन्छ भन्ने नि भयो यदि तपाईकोमा चाहिँ कहिलेकाहीँ चाहिँ ax ay छ यसमा नि ए छ यसमा नि ए छ भने के हुन्छ यो ए र ए क्यान्सल गरेर तपाईले 1 लेख्न सक्नुहुन्छ है त्यसैले x = y लेख्न सक्नुहुन्छ यस्तो बेला नि यदि तपाईको x / a y / a छ भने यस्तो बेला a र a क्यान्सल भएर 1 हुन्छ र यो बेला नि के हुन्छ x = के हुन्छ y हुन्छ है अर्कोमा हेरौं अब अब यसमा चाहिँ तपाईको a + b / c छ भने अब के गर्ने यसलाई चाहिँ कस्तो गर्न मिल्छ भने यो a लाई पनि c ले डिवाइड गर्न मिल्छ b लाई पनि c ले डिवाइड गर्न मिल्छ त्यसैले यो भनेको a लाई c ले डिवाइड गरे a लाई c ले डिवाइड गरे यहाँ sin जस्तो छ त्यस्तै लेख्ने b b लाई c ले डिवाइड गर्ने यदि तपाईसित a / b - c / d छ भने है b र d को एलसीएम लिने यदि b र d चाहिँ फरक फरक छ कॉमन आउँदैन भने b र d लाई मल्टिप्लाई गर्दिनु अनि a र d मल्टिप्लाई गर्नु है तल चाहिँ के हुन्छ तल चाहिँ b र d मल्टिप्लाई हुन्छ है यहाँ तल चाहिँ के हुन्छ b र d मल्टिप्लाई गर्ने माथि चाहिँ a * d लेख्ने प्लस माइनस बी इन्टु सी लेख्ने है है यो चाहिँ एलसीएमहरु है तपाईलाई यदि 2 डिवाइड बाइ 3 प्लस 3 डिवाइड बाइ 4 छ भने के हुन्छ यो 3 इन्टु 4 हुन्छ र यो यो मल्टिप्लाई गर्ने 2 इन्टु 4 प्लस 3 इन्टु 3 है यो चाहिँ क्याल्कुलेटर गर्दिन्छ है यो कन्सेप्ट चाहिँ गर्दिन्छ 8 प्लस 9 डिवाइड बाइ 12 हुन्छ यो भनेको चाहिँ 17 डिवाइड बाइ 12 हुन्छ है यदि क्याल्कुलेटरबाट चाहिँ गर्नुस् मैले गरेको मिलाइसकेको छैन यदि तपाईको के छ a डिवाइड बाइ b c डिवाइड बाइ d छ अनि यो माथिको लागि है यो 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 माथिको लागि यो माथिको लागि चाहिँ के गर्ने जस्तोको त्यस्तै लेख्ने है माथि के छ माथिको लागि जस्तोको त्यस्तै लेख्ने सुरुमा माथि a डिवाइड बाइ b छ त्यसैले मैले a डिवाइड बाइ b लेखे इन्टु लेख्ने है यो यस्तो यस्तो दुईवटा डिभिजन धेरैवटा दुईवटा भन्दा दुईवटा डिभिजन छ भने चाहिँ के गर्ने दुई अथवा दुई भन्दा धेरै डिभिजन छ भने के गर्ने एउटा दुईटा तीनवटा डिभिजन छ त्यस्तो छ भने चाहिँ माथिको लागि जस्तो त्यस्तो लेख्ने माथिको भनेको a डिवाइड बाइ b इन्टु लेख्ने त्यसपछि र यो मुनिको लागि चाहिँ के गर्ने यो मुनिको लागि चाहिँ रेसिप्रोकल गर्ने है रेसिप्रोकल भन्छ है रेसिप्रोकल भनेको उल्टाउने है माथिको लागि जस्तो त्यस्तो राख्ने त्यसैले a डिवाइड बाइ b इन्टु मुनिको लागि रेसिप्रोकल गर्ने भनेको मतलब c डिवाइड बाइ d लाई उल्टो पार्दिने c डिवाइड बाइ d को रेसिप्रोकल के हुन्छ d डिवाइड बाइ c हुन्छ है यसलाई रेसिप्रोकल गर्ने मुनिको लागि चाहिँ रेसिप्रोकल गर्ने अब फेरि यसमा त्यही कन्सेप्ट युज गर्ने a डिवाइड बाइ b डिवाइड बाइ c छ माथिको लागि जस्तोको त्यस्तो लेख्ने इन्टु लेख्ने मुनिको लागि के गर्ने मुनिको लागि रेसिप्रोकल गर्ने है b डिवाइड बाइ c छ भने उल्टाउने c डिवाइड बाइ b हुन्छ रेसिप्रोकल हुन्छ यो चाहिँ रेसिप्रोकल हुन्छ अब अर्को क्वेशन यहाँ छ a डिवाइड बाइ b डिवाइड बाइ c छ भने माथिको लागि जस्तो त्यस्तो लेख्ने माथि भनेको a डिवाइड बाइ b छ इन्टु मुनिको लागि रेसिप्रोकल गर्ने है c को रेसिप्रोकल भने के हुन्छ c को रेसिप्रोकल भनेको चाहिँ 1 डिवाइड बाइ c हुन्छ है किन c लाई उल्टाउँदा खेरि के हुन्छ c मात्र छ नि यसलाई c डिवाइड बाइ 1 लेख्न सकिन्छ c डिवाइड बाइ 1 को यसलाई उल्टाउँदा खेरि चाहिँ 1 डिवाइड बाइ c हुन्छ है त्यसैले यो माथिको लागि a डिवाइड बाइ माथिको लागि जस्तो त्यसले नि माथि चाहिँ के छ a डिवाइड बाइ b छ इन्टु लेख्ने अनि मुनिको लागि रेसिप्रोकल गर्ने c को रेसिप्रोकल भनेको 1 डिवाइड बाइ c हुन्छ किनकि c लाई के लेख्न मिल्छ c लाई c डिवाइड बाइ 1 लेख्न मिल्छ यसलाई उल्टाउँदा खेरि के हुन्छ 1 डिवाइड बाइ c हुन्छ यो कन्सेप्ट चाहिँ धेरैलाई थाहा हुन्छ है 3 4 5 चाहिँ धेरै जना झुकिन्छ है 4 र 5 मा चाहिँ धेरै जना झुकिन्छ त्यसैले यो कन्सेप्टहरु चाहिँ तपाईहरु क्लियर हुनु पर्यो थ्यांक यू यसमा केही कन्फ्युजन छ भने मलाई तपाईले कमेन्ट गरेर अथवा मेरो फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ
यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएन भने कृपया सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्दिनु होला।